अब हामी लेसन 2 पढ्दैछौँ। लेसन 2 मा पढ्नुपर्ने कुराहरूलाई म बिचमा लेख्छु। लेसन 2 मा पढ्नुपर्ने कुरा मध्ये एउटा दिस, द्याट, ओभर द्याट को बारेमा पढ्छौँ। एउटा जापानी भाषामा कोरे, द्याटलाई सोरे र आरे भन्छ भने अर्को तरिकाले भन्नुपर्दाखेरि चाहिँ यसलाई कोनो, सोनो र आनो भनिन्छ। कोनो, सोनो, आनो भनिन्छ। र कुन नेपालीमा अब व्हिच भन्ने पनि हुन्छ, यसलाई इङ्ग्लिसमा व्हिच भन्ने पनि हुन्छ, नेपालीमा सम्झौँ कुन भन्नु पर्यो भने चाहिँ दोरे, दोरे र यसमा दोनोको बारेमा पढिन्छ। अब लेसन 2 मा पढ्नुपर्ने कोरे, सोरे, आरे, कोनो, सोनो, आनोको बारेमा के डिफ्रेन्स छ त त्यो बारेमा हामी पढ्छौँ। कोरे, सोरे, आरे, कोनो, सोनो र आनो। यस बिचमा हुने डिफ्रेन्स भनेको चाहिँ कोरे, सोरे र आरेको पछाडि वा लागेर मात्र नाउन लाग्छ। ठिक छ। यसमा चाहिँ कोरे, सोरे, आरेको पछाडि वा लागेर मात्रै नाउन लाग्छ। वा लागेर मात्रै, मार्क माई वर्ड, मात्रै भनेको छ। बिना वा लगाए हामीले नाउन लेख्न पाउँदैनौँ भने कोनो, सोनो, आनोको पछाडि चाहिँ यसको कोनो, सोनो, आनोको पछाडि नाउन लेखेर मात्रै वा लाग्छ। ठिक छ। यसमा चाहिँ नाउन लेखेर मात्रै, नाउनको पछाडि मात्रै वा लाग्ने भयो भने यसको पछाडि चाहिँ वा लागेर मात्रै नाउन लाग्ने भयो। फरक यसमा छ। एक्जाम्पलबाट थाहा हुन्छ। एक्जाम्पलबाट जाउँ। एक्जाम्पलमा लाँदाखेरि चाहिँ जस्तै एउटा छाता लिउँ। मलाई छाताको चित्र राम्रोसँग बनाउन आउँदैन, तैपनि छाता सम्झियो यसलाई। ठिक छ। यो छाता मानिलिउँ मेरोलाई के भन्छ थाहा छँदैछ। यसलाई प्रयोग गरौँ। यो भनेर इन्डिकेट गर्नु पर्यो, पोइन्ट गर्नु पर्यो, टच गर्नु पर्यो भने मात्र सोरे, कोरे, आरे, कोरे, सोरे, आरेको प्रयोग गर्नुपर्ने हुन्छ। अनि कुरा पनि थाहा पाइरहँ। कोरे, सोरे, आरेको प्रयोग गर्दाखेरि अब यो भन्ने सम्झ्यौँ। यो मेरो छाता हो, यो मेरो छाता हो भन्नु पर्यो भने कोरे वा वातासी नो मेरो छातालाई यस खासा भन्छ। खासा देश। कोरेवा वातासी नो खासा देश। कोरेवा इन्डिकेट गर्नु पर्यो भने यसमा कोनो, सोनो, आनोको प्रयोग गर्दाखेरि चाहिँ यो छाता मेरो हो भन्ने प्रयोग गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यो छाताको बारेमा बयान भइरहेछ। कोनो खासा वा मेरो हो वातासी नो देश। ठिक छ। यसमा थाहा पाइरहँ। कोनो, सोनो, आनोको पछाडि नाउन लेखेर मात्रै वा लाग्छ। कोनोको पछाडि नाउन लेखेर मात्रै वा लागेछ भने कोरे, सोरे, आरेको पछाडि वा लागेर मात्रै नाउन लाग्छ। और वा लेखेर मात्रै नाउन लेख्नुपर्छ भने कोरे, सोरेको पछाडि वा लेखेर मात्रै नाउनहरू लेखेछ। यति कुरा थाहा पाइरहँ। र अर्को पनि कुरा, कोरे, सोरे, आरे भनेको चाहिँ वस्तुलाई पोइन्ट गरेर भनिन्छ। यो कुरा पनि थाहा पाइरहँ। र यो त्यो ऊ त्यो भनेको कस्तो बेलामा प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ भनिरहनु पर्दैन जस्तो लाग्छ। भन्नु नै पर्ने हो भने
जस्तै तपाईले कुनै एउटा आफू नजिकको वस्तुलाई यो भनिन्छ, अलिकति टाढा भएको वस्तुलाई त्यो भनिन्छ र आफूभन्दा अलिकति धेरै टाढा भएको वस्तुलाई उ त्यो भनिन्छ भने जस्तै सेम हो। अब आउँछौँ सो दिस भन्ने प्याटर्न। सो दिस अनि अर्को सोजा हरिमासेन। लिसन टुमा पढ्दाखेरिको केसमा कसैले स्पिकरले केही बोलिरहेको छ, क्वेसन गर्दाखेरिको एन्सरको रूपमा प्रयोग हुन्छ है। यो चाहिँ जस्तै त्यो छाता रामको हो भनेर सोध्यो अरे। त्यो छाता रामको हो अथवा रामजी भनेर सम्बोधन गरौँ। यसलाई सेन्टेन्समा जाँदाखेरि सोनोखा सावा राम सानो देशका भनेर क्वेसन गरेको छ। ठिक छ, त्यो छाता रामजीको हो भनेर क्वेसन गरेको छ। अब अहिलेको छाता अलिकति उ भएको थियो, यसलाई छातालाई यस्तो हुँदो रहेछ। यो चाहिँ मानिलियो रामको छाता हो भने, यदि रामको हो भने यस इट इज, हजुर हो भन्ने जस्तो एन्सर आउँछ। यसलाई चाहिँ सो दिस, हाई सो दिस भनेर प्रयोग गर्न सकिन्छ। तर रामको होइन, मानिलिउँ श्यामको भने चाहिँ यसको सो जारी मसिनको प्रयोग गर्दै इए सो जारी मसिन पनि भन्दा हुन्छ। होइन त्यो होइन पनि भयो। तर कसको हो भनेर हामीले छुट्टै एन्सर पनि दिन सक्छौँ। जस्तै मानिलिउँ श्याम सानो देश और श्याम सानो खासा देश पनि थप्न सक्छौँ। यसमा अर्को सो देश र सो जारी मसिन भन्नेको प्याटर्न त पढ्दाखेरि यसलाई सो देशका भन्ने पनि प्याटर्न पढ्दिरौँ। यो भनेको चाहिँ ए हो र विभिन्न तरिकाले क्वेसन गर्ने चलन छ। यसलाई म चाहिँ ए हो र भन्ने तरिकाले सोध्छु। कसैले त्यो छाता रामजीको हो भनेर भन्यो। जस्तै सोनो खासावा राम सानो देश भनिदियो भने अर्को यो ए भन्ने व्यक्तिले भनिरहेछ भने बी भन्ने लिसनरले सुन्दाखेरिको यसमा ऊ राम पनि होइन, ऊ श्याम पनि होइन, ऊ जस्ट एउटा लिसनर हो। उसले भन्ने रिप्लाई चाहिँ सुनेको भरमा भन्नुपर्दाखेरि चाहिँ सो देशका पनि प्रयोग गर्न सकिन्छ। अब हामीले पढ्छौँ डट का भन्ने प्याटर्न। दुईटा क्वेसन गरिन्छ। जस्तै कसैले लेखेको बुझेन, नेपाली भाषामा जस्तै मानिलिउँ 9 लेख्यो अरे। तर यसलाई एउटा नम्बरवाला 9 पनि हुन्छ, कसैले यसलाई आई भनेर पनि लेख्न चलन छ हैन। अब यो यसलाई इन्डिकेट गरेर भन्दाखेरि चाहिँ हामीले कोरेश्वरी आर्य भनेर प्रयोग गर्नु पर्यो हैन। भनेपछि यसमा कोरेवा अब 9 हो कि यो 9 हो कि आई हो भनेर सोध्नु पर्यो। भने कोरेवा 9 देशका, 9 लाई कोरेवा क्यू देशका आई देशका भन्ने पनि प्रयोग गर्न सकिन्छ। ठिक छ, कोरेवा 9 देशका आई देशका। ठिक छ, जस्तै कसैको एउटा ठुलो डिक्सनरी हुन्छ, त्यो डिक्सनरी नभइकन किताब भइदिन सक्छ। डिक्सनरी जति मोटो किताब हुन सक्छ, यो डिक्सनरी हो कि किताब हो भन्ने पनि भन्न सकिन्छ। ठिक छ, भने विभिन्न कुराहरूलाई हामी कन्फ्युजनमा परेको बेलामा सोध्नु पर्यो भने चाहिँ दुईटा क्वेसन गरेर यो फलाना हो कि त्यसका हो भनेर क्वेसन गर्नुपर्ने हुन्छ। र त्यसको बेलामा अब स्पिकरले सोधेको क्वेसनलाई जो लिसनर हो जसलाई सोधेको त्यसले एन्सर दिन्छ, उसले जे लेखेको छ त्यही दिन्छ। मानिलिउँ यो 9 हो
एन्सर क्यू दिस और होइन उसले 9 होइन आई नै लेख्यो भने आई दिस जेसुकै उसले लेखेको उसलाई थाहा हुने भएको भएर उसैले नै एन्सर दिन्छ। अब यसमा N1 नो N2 भन्ने प्याटर्नको प्रयोग गर्छौँ। यसले भन्दा कन्फ्युज हुन्छ भने N1 भनेको र N2 भनेको यसमा प्रायःजसो यो लेसन 2 मा प्रयोग गरिने यसमा सब्जेक्टको बारेमा प्रयोग गर्न सकिन्छ, देशको नामहरू प्रयोग गर्न सकिन्छ भने यसमा चाहिँ वस्तुहरू अब्जेक्टहरूको प्रयोग हुन्छ। भने जस्तै मानिलिउँ एउटा जुत्ता छ। अब जुत्ताको चित्र राम्रो बनाउन आउँदैन, लेट्स से यो जुत्ता हो, ठिक छ, यो जुत्ता छ, यो चाहिँ इटलीको जुत्ता हो अरे, मेड इन इटली छ भने अब यसलाई चाहिँ यो जुत्ता इन्डिकेट गरेर भन्नु पर्यो, पोइन्ट गरेर भन्नु पर्छ नि कोरेवा इटलीको जुत्ता, इटलीलाई इटालिया नो कुचु देश, जुत्तालाई कुचु देश भनिन्छ। यो इटलीको जुत्ता हो भनेर प्रयोग गर्न सकिन्छ। जस्तै अर्को के हुन सक्छ, घडी ठिक छ, यो घडी सम्झिनु होला। यो घडी मानिलिउँ अब स्विजरल्यान्डको स्विस घडी हो भने कोरेवा स्विस नो तोकै देश। यो तोकै भन्ने शब्द एउटा नाडी घडी पनि हुन्छ, एउटा भित्ता घडी पनि हुन्छ। अलि नाडी घडीको चित्र बनाइरहेछ तर यसलाई भनिरहेछ हामीले भित्ता घडीको प्रयोग गरेर। नाडी घडीलाई चाहिँ उदे तोकै भन्छ ल। नेपालीमा नाडी घडी दिनुस् न भनेर भन्दैनौँ, जापानीमा पनि नाडी घडी दिनुस् भनेर पक्कै पनि भन्दैन। त्यही भएर यसलाई सामान्य रूपमा घडी भन्ने भन्नुभएको रहेछ। यसलाई तोकै, यसै भित्ते घडी। ठिक छ, यो भयो लेसन 2 मा पढ्नुपर्ने कुराहरू। लेसन 2 मा पढ्नुपर्ने कुराहरूलाई कुनै कन्फ्युजन भएमा यही भिडियोलाई रिपिट गरी हेर्नुहोला। थ्याङ्क यू, आरिगातो गोजाइमासु।